राष्ट्रिय बैंकको तयारीमा जुन्नुभएका सम्पूर्ण मित्रहरूको लागि केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ हामी फेरि पनि उपस्थिति भइसकेका छौँ। ओके, हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सफलता प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला है साथी। ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोध्दैछ, विच अफ द फ्लोइङ इज द लेटेस्ट भर्सन्स अफ एक्सेल। एक्सेलको लेटेस्ट भर्सन भनेको कुन हुन सक्छ ल गेस गर्नुस् त। अप्सन ए मा दिएछ तपाईको एक्सेल 2000, बी तपाईको एक्सेल 2007, त्यस्तै गरी सी मा दिएछ एक्सेल मी र डी मा दिएछ तपाईको एक्सेल 2017। ओके, यदि थाहा छ भने तपाईले लाइभ सेक्सन, कमेन्ट सेक्सन वा त्यो पनि भ्याएन भने जस्ट गेस गरे पनि हुन्छ है साथी। ल भन्नुस् त। गुड अप्सन डी भनिराख्नु भएका सम्पूर्ण शिक्षक मित्रहरूको सबै मित्रहरूको राइट एन्सर हुन जान्छ अप्सन डी है। एक्सेल 2017 लेटेस्ट भर्सन, हालको लेटेस्ट भर्सन रहेको छ। अप्सन डी इज द राइट एन्सर। ओके, त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौँ। हजुरको दोस्रो प्रश्नले के सोध्दैछ, Excel file have a default extensions of .a XLS, B तपाईको XLW, C तपाईको WKL, D तपाईको 1 2 3। ओके, दोस्रो प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन ए है। ए गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ XLS। अप्सन ए इज द राइट एन्सर। ओके, ल आजको तेस्रो प्रश्नतर्फ लागौँ। हजुरको तेस्रो प्रश्नले के सोध्दैछ, विच अफ द फ्लोइङ इज अ पपुलर DOS बेस्ड सेपरेट सिट प्याकेज। ए तपाईको वर्ड, बी तपाईको स्मार्ट सेल, सी तपाईको एक्सेल, डी तपाईको लोटस। भन्नुस् त एबीसी र डी मध्ये तपाईले कुन राइट एन्सर हुन सक्छ होला भन्नुस् त। गुड अप्सन डी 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 भनिराख्नु भएका सम्पूर्ण शिक्षक मित्रहरूको राइट एन्सर हुन जान्छ अप्सन डी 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 है। सम्पूर्ण मित्रहरूको राइट एन्सर हुन जान्छ अप्सन डी। डी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको राइट एन्सर रहेका हुन्। त्यस्तै गरी आजको चौथो प्रश्न हेरिदिनुहोस् त। चौथो प्रश्नले के भनिन्छ, विच अफ द फ्लोइङ इज द ओल्डेस्ट प्रेसेट प्याकेज। सबैभन्दा पुरानो सेपरेट सेट यानी कि एक्सेल प्याकेज कुन रहेको छ भन्ने प्रश्न रहेको छ। ल भन्नुस् त। ए मा दिएछ तपाईको भिजिकल, बी मा दिएछ तपाईको लोटस, सी मा दिएछ तपाईको वर्ड एक्सेल, डी मा दिएछ तपाईको स्टेकल। लागि सुन्नुस् त। चौथो प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन ए ए ए। गुड, ए गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए। ओके, ल त्यस्तै गरी पाँचौं प्रश्नले के भनेको छ, फाइल क्रिएटेड विथ। ओके, फाइल क्रिएटेड विथ लोटस 1 2 3 हेभन एन्ड एक्सटेन्सन्स ए डकुमेन्ट, बी तपाईको XLS, सी तपाईको 1 2 3, डी तपाईको WK1। लागि गर्नुहोस् त। पाँचौं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी। ओके, 1 2 3 अप्सन सी इज द राइट एन्सर। ओके, त्यस्तै गरी आजको छठौं प्रश्न हेर्नुहोस् त। छठौं प्रश्नले के सोध्दैछ, हाउ many characters can be typed in a single cell in Excel। A 256, B तपाईको 1024, C तपाईको 65535, डी तपाईको 31256। लगे गर्नुहोस् त। छठौं प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको अप्सन डी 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 डी। गेस गर्नुभएका डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको राइट एन्सर हुन जान्छ अप्सन डी। ओके, ल त्यस्तै गरी आजको सातौं प्रश्नतर्फ लागौँ। हजुरको सातौं प्रश्न हेर्नुहोस् त। सातौं प्रश्नले के भनेको छ, A worksheet can have a maximum of ... number of row। मैक्सिमम रो को संख्या कति हुन सक्छ ल गेस गर्नुस् त। अप्सन ए मा दिएछ तपाईको 128, बी मा दिएछ 1024, सी मा दिएछ तपाईको 31256, डी मा दिएछ 65536। ओके, ल भन्नुस् त। सातौं प्रश्नको राइट एन्सर डी डी। गुड अप्सन डी नै यस
प्रश्नको सही जवाब हुन जान्छ डी इज द राइट एन्सर ओके त्यस्तै गरी तपाईको 8औं प्रश्नले के सोधेछ अ टाइपिकल वर्कशीट हैज डट डट नम्बर अफ द कलम्स ए तपाईको 1 to 8 बी तपाईको 256 सी तपाईको 512 डी तपाईको 1024 लगेसनस् त 8औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ अप्सन बी इज द राइट एन्सर ओके त्यस्तै गरी तपाईको 9 प्रश्न हेर्नुस् त 9 प्रश्नले के सोधेछ कमन्स पुट इन सेल्स आर कल्ड ए तपाईको स्मार्ट टिप बी तपाईको सेल टिप सी तपाईको वेब टिप्स डी तपाईको सफ्ट टिप्स लगेस गर्नुस् त 9 प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ यदि थाहा छ भने तपाईले लाइभ सेक्सन कमेन्ट सेक्सन वा जस्ट गेस गरे पनि हुन्छ है साथी ओके ओके 9 को बी बी गुड बी नै यस प्रश्नको सही जवाब हुनुहुन्छ बी इज द राइट आन्सर ओके त्यस्तै गरी तपाईको 10औं प्रश्न हेर्दिनुस् त 10औं प्रश्नले के सोधेछ कमेन्ट्स क्यान बी एडिट टु सेल्स युजिङ ए एडिटिङ कमेन्ट्स बी तपाईको इन्सर्ट कमेन्ट्स सी तपाईको फाइल कमेन्ट्स डी तपाईको भ्यू कमेन्ट ओके 10औं प्रश्नको सही जवाब कुन होला गुड अप्सन बी नै यस प्रश्नको राइट आन्सर हुन जान्छ अप्सन बी इज द राइट आन्सर ओके त्यस्तै गरी तपाईको 11औं प्रश्न है 11औं प्रश्न ध्यान दिएर सुन्नु होला नि जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी के भन्छ Which menu options can be used to split windows into two? Option A format windows, B views window split, C तपाईको windows split, D तपाईको views split. ल ओके ल भन्नुस् त गुड अप्सन सी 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 यस प्रश्नको सही जवाब हुन जान्छ त्यस्तै गरी तपाईको 12औं प्रश्न हेर्नुस् त 12औं प्रश्नले के भनेको छ गेटिङ डाटा फ्रम अ सेल लोकेटेड इन अ डिफरेन्ट सीट इज कल्ड ए ascending बी तपाईको रिफरेन्सिङ सी तपाईको अपडेटिङ डी तपाईको फंक्सन ल गेस गर्नुस् त गुड अप्सन बी नै यस प्रश्नको सही जवाब हुन जान्छ बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूले सही जवाब दिनुभएको छ है साथी ल भन्नुस् त 13औं प्रश्नले के सोधेछ which of the following is not a valid data types in Excel dot a number b तपाईको क्यारेक्टर सी तपाईको लेभल डी तपाईको डेट टाइम ओके 13औं प्रश्नको राइट आन्सर हुन जान्छ अप्सन बी ओके बी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएको छ अप्सन बी इज द राइट आन्सर ओके त्यसैगरी तपाईको 14औं प्रश्न हेर्नुस् त 14औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नु होला नि जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी साथै यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला ओके ल भन्नुस् त which elements of the worksheet can be protected from the के भन्छ रे accidental modification dot a तपाईको contents b तपाईको object c तपाईको scenarios d तपाईको all of the above ल भन्नुस् त तपाईको 14औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी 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 गुड all of above यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी भनिराख्नु भएका मित्रहरूले मिलाउनु भएको छ है ल 15औं प्रश्न हेर्नुस् त 15औं प्रश्नले के भनेको छ A numeric value can be treated as a label value if it proceeds with a apostrophe b तपाईको exclamation c तपाईको hash d तपाईको tilde लगेस गर्नुस् त 15औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन ए गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ त्यस्तै गरी तपाईको 16औं प्रश्न हेर्नुस् त 16औं प्रश्नले के भन्छ concatenations of text can be done using apostrophe b तपाईको exclamation c तपाईको hashtag d तपाईको ampersand लगेस गर्नुस् त 16औं प्रश्नको राइट आन्सर हुन जान्छ अप्सन डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण साथी मित्रहरूको राइट आन्सर हुन जान्छ त्यस्तै गरी तपाईको 17औं प्रश्न हेर्नुस् त 17औं प्रश्नले के सोधेछ डाटा क्यान बी अरेन्ज इन अ वर्कशीट इन अ इजी टु अन्डरस्ट्यान्ड म्यानर युजिङ डट ए तपाईको अटो फर्मेटिङ बी तपाईको एप्लाइङ स्टाइल सी तपाईको चेन्जिङ फर्मेट डी तपाईको अल अफ द दोज ल 17औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको राइट आन्सर हुन जान्छ अल अफ एभोभ दोज ओके ल सरी 18औं प्रश्न हेर्नुस् त 18औं प्रश्नले के भनेको छ
which are in an Excel windows allow the entering value and formulas. A तपाईको टाइटल बार, बी तपाईको मेनु बार, सी तपाईको फर्मेसन बार, डी तपाईको स्ट्यान्डर्ड टुल्स बार। ल गेस गर्नुस् त 18औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी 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 सी। गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 19औं प्रश्न हेर्नुस् त 19औं प्रश्नले के भनेको छ मल्टिपल क्यालकुलेसन्स क्यान बी मेड इन अ सिंगल फर्मुलास युजिङ ए तपाईको स्ट्यान्डर्ड फर्मुलास, बी तपाईको अरे फर्मुला, सी तपाईको कम्प्लेक्स फर्मुलास, डी तपाईको स्मार्ट फर्मुला। ल गेस गर्नुस् त बी बी बी। गुड, बी नै यस प्रश्नको सही जवाब रहेका हुन्। ल त्यस्तै गरी तपाईको 20औं प्रश्न हेर्नुस् त 20औं प्रश्नले के सोध्दैछ एक्सेल वर्कबुक इज अ कलेक्सन्स अफ ए वर्कबुक्स, बी तपाईको वर्कशीट, सी तपाईको चार्ट्स, डी तपाईको वर्कशीट एन्ड चार्ट। ओके 20औं प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी। ओके डी गेस गर्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूको सम्पूर्ण साथी मित्रहरूको राइट एन्सर हुन जान्छ अप्सन डी वर्कशीट इज द राइट एन्सर। ओके त्यस्तै गरी 21औं प्रश्न हेर्नुस् त 21औं प्रश्नले के सोध्दैछ when integrating word and excel word is usually the a server, b तपाईको designation, c तपाईको client, d तपाईको both b and c। ओके 21औं प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी। डी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 22औं प्रश्न हेर्नुस् त 22औं प्रश्नले के सोध्दैछ when you insert an excel file into a word documents the data are dot hypertext linked menu bar embedded। ल गेस गर्नुस् त 22औं प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी। बी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको अन्तिम प्रश्नले के सोध्दैछ which of the following methods cannot be used to enter data in a cell? a तपाईको pressing an arrow key, b pressing the alt key, d तपाईको pressing the F2, डी तपाईको डबल क्लिकिङ सेल। ल गेस गर्नुस् त 23औं प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन बी। ओके बी इज द राइट एन्सर। ओके साथीहरु भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला, वा कुनै तपाईलाई दुविधा लाग्छ भने यस नम्बरमा तपाईले कन्ट्याक्ट गरे हुन्छ है साथीहरु। ओके आजको क्लास यति नै हो। स्वस्थ रहनुस्, व्यस्त रहनुस् र आफ्नो तयारीलाई निरन्तरता दिनुस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। ओके।